जुन चाहिँ हाम्रो पहाडमा चाहिँ पहिला जिटीको पहिला त अब जिल्ला परिषद नै थियो जब चाहिँ डीजीएससी गोर्खा हिल काउन्सिल भएपछि चाहिँ त्यति बेला चाहिँ वान टायर सम्म थियो र वान टायर चाहिँ 2005 देखिको चाहिँ फेरि पनि हुनुपर्ने थियो तर त्यहाँ त्यसको पश्चात चाहिँ एउटा जिएनएलएफ पार्टीको एउटा इस्युले गर्दाखेरि चाहिँ एउटा सिक्स सेड्युलको इस्युले गर्दा चाहिँ त्यो पहाडमा चाहिँ चुनाव हुन सकेको थिएन र यति वर्षको अन्तरालमा अब 2005 हुनुपर्ने अनि आज 2023 जुन प्रकारले अब दुई स्तरीय चुनावको घोषणा आज गरियो र हामी खुसी नै छौँ हाम्रो पार्टी हाम्रो सरकारले एउटा जुन चाहिँ एउटा दुई स्तरीय चुनावको घोषणा गर्नुभयो दुई स्तरीय पहाडमा चुनाव हुनुपर्छ भन्ने उहाँले हाम्रो पार्टीको तर्फबाट हाम्रो सरकारको पक्षबाट जुन चाहिँ अब घोषणा गरियो यसमा हामी विशेष गरेर अब पहाडमा त पञ्चायत त अब धेरै वर्षदेखि थिएन र यसरी दुई स्तरीय पञ्चायत हुँदाखेरि धेरै मानिसलाई विशेष गाउँ बस्तीमा चियाबारीमा बस्ने जो टाढा टाढामा बस्नेहरूको आफ्नो जति पनि एउटा डेभलपमेन्ट भनौँ है कतिवटा आफ्नो मौलिक कामहरू गर्नुहरूको लागि उनीहरूको आफ्नो व्यक्तिगत कामहरूको अफिसियल काम गर्नुको लागि उनीहरू दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा आउनु पर्दैन आफ्नै क्षेत्रको ग्राम पञ्चायत लेभलमा नै हाम्रा यहाँका उम्मेदवार जो जितेका ग्राम पञ्चायत लेभलका जो मेम्बरहरू हुन्छ जो प्रधान हुन्छ जो के अरे उपप्रधान हुन्छ उनीहरूको मार्फतद्वारा नै काम हुन्छ र हाम्रो पहाडवासीको सम्पूर्ण अब बेसिस त अब दार्जिलिङ भयो कालिम्पोङ भयो सबै नै क्षेत्र चाहिँ हाम्रो म्युनिसिपालिटी त हाम्रो 4 म्युनिसिपालिटी छ त्यसको बाहेक चाहिँ चारैतिर दार्जिलिङ खरसाङ त चारैतिर टी गार्डनले घेरिएको छ कालिम्पोङ सहर बाहेक अरू बाहिर चियाबारी त खालि 5 मात्रै छ अनि सिन्कोना बगान र विशेष गरेर चाहिँ भारी मात्रामा चाहिँ बेसीभन्दा बेसी मात्रामा चाहिँ ग्रामीण इलाका नै परेको हुनाले फरेस्ट इलाका फरेस्ट भिलेज इलाका परेकोले गर्दाखेरि चाहिँ पञ्चायत चुनाउ भएकोमा हाम्रो पहाडका हिल टिएमसी पार्टीको पक्षबाट अनि सम्पूर्ण पहाडवासीको पक्षबाट म हाम्री राज्यकी मुख्यमन्त्री अनि साथसाथै पञ्चायत मिनिस्टर जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चुनाव त भइरहेछ तर जिटिएको सम्झौतामा पनि त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने भन्ने कुरा थियो होइन त्यो सम्भव भइरहेछ खासमा हुनु नसकेको कारण के होला अथवा राज्यले अब यो हेर्नुहोस् अब यो जुन चाहिँ अब पहिला त जब डिजिएससी थियो त्यति बेला त म एमएलए थिएँ र मलाई जहाँसम्म थाहा थियो त्यति बेला एक स्तरीय थियो दुई स्तरीय हुन सकेको थिएन तर अब यो जिटिए भए पश्चात चाहिँ अब हाम्रो त्यति बेला सरकार पनि परिवर्तन भयो हाम्रो 2011 तृणमूल पार्टीको सरकार बनियो र अब यो सबै कुरोलाई सोच विचार गरेर नै एउटा सरकारले दुई स्तरीय पञ्चायतको चुनाव घोषणा या त उहाँहरूले एउटा प्रदान गर्नुभएको होला भन्ने म भन्छु र यसमा अब एडमिनिस्ट्रेटिभको कुरा त म डाइरेक्टली केही भन्न सक्दिनँ र यसमा हामी जे नै भयो भने पहाडमा दुई स्तरीय पञ्चायत त थिएन नि त र अहिले दुई स्तरीय पञ्चायत हुँदाखेरि हाम्रा सम्पूर्ण मलाई जहाँसम्म मलाई आशा लाग्छ म विश्वस्त छु कि पहाडवासी जनता सबैजना खुसी नै हुनुहुन्छ। राज्य सरकारले त्रिस्तरीय पञ्चायत हुनुपर्छ भनेर कहिले पनि केन्द्रलाई भनेन राज्यको यो विषय हो अब हेर्नुहोस् यो पञ्चायतको अब पहिला सुरु जब डिजिएससी बन्यो बन्दाखेरि अब अनि यता सिलगढीमा चाहिँ महकुमा परिषद भयो सिलगढीमा चाहिँ एज इट इज त्रिस्तरीय नै छ तर त्यहाँ जिल्ला परिषदको नाम नगरेर चाहिँ त्यहाँनिर महकुमा परिषद बन्यो अनि त्यस्तै गरेर अनि हाम्रो पहाडमा चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल बन्यो अनि एक स्तरीय चुनाउ मात्रै राखियो र अब त्रिस्तरीयलाई फेरि बनाउनुको लागि त सेन्ट्रलमाले नै त ऊ गर्नु पऱ्यो सेन्ट्रलको पार्लियामेन्टमा हाउसमा ल्याउनु पऱ्यो त्यो त अब उहाँले बुझ्नुपर्ने हो उहाँले नै उहाँको त सेन्ट्रलमा त बिजेपी सरकार उहाँकै सरकार हो र उहाँले चाहिँ यो कुरा चाहिँ सेन्ट्रलमा राख्नुपर्ने कुरा हो नि त स्टेटले दिनु सक्ने कुरा त गरिराखेको नै छ।
होइन यो कुरा त हेर्नुहोस् म यो कन्ट्राडिक्सनमा जान चाहदिनँ मलाई किनभने कसै अब यो अब मैले अघि नै भनिहालेँ यो एडमिनिस्ट्रेटिभ कुरा हो र सरकारी तौरमा कुरा गर्नुपर्ने हो र म किनभने म डाइरेक्टली नै अब यो एकदम इन्भल्भ छुइनँ र जुन जो जति आज हाम्रो सरकारले पश्चिम बङ्गाल सरकार हाम्रो तृणमूल पार्टीको सरकार हाम्रो नेत्री ममता ब्यानर्जीले जुन प्रकारले पहाडलाई चाहिँ अब यति वर्षको ग्यापमा चाहिँ एउटा चुनाउ हुँदैछ यसमा हामीले राजनीति नगरौँ है र एउटा किनभने एउटा पञ्चायत चुनाउ भनेको चाहिँ मानिसहरूको दैनिक जीवनमा माने दैनन्दिन जीवन जीवनमा काम आवश्यकको चिजहरू हामीले पञ्चायतको माध्यमद्वारा गर्न सक्छौँ जो चाहिँ हामीलाई चाहिँ हाम्रो राज्य सरकारले प्रदान गर्नुभयो यसमा नै हामी गर्व माग्छौँ आज हामी खुसी नै छौँ अब चुनाउ छ होइन तपाईँहरूले दलगत रूपमा कसरी अगाडि बढ्ने तयार हुनुहुन्छ हुँदैन कस्तो छ आज मात्रै त अहिले भर्खर त घोषणा भयो अनि हाम्रो नेत्री अब हाम्रो जो हाइकमान्डले जे निर्देश हामीलाई दिन्छ किनभने हाम्रो नेत्री ममता ब्यानर्जी हुनुहुन्छ हाम्रो टिएमसी पार्टीको अनि हामी एउटा औदामा बसे तापनि हामी एउटा पार्टीले जो निर्णय लिन्छ जो आदेश दिएको हुन्छ त्यो आदेश मुताबिक नै हामी काम गर्छौँ यो अहिले मैले अहिले अब अहिले भर्खरै त भयो होइन अनि मैले अघि नै भनिहालेँ कि हाम्रो माथिबाट अब कलकत्ताबाट अब हाम्रो नेत्री ममता ब्यानर्जीले जे निर्देश दिएको हुन्छ जे आदेश दिएको हुन्छ त्यो आदेश मुताबिक नै हामी काम गर्छौँ